देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण मण्डलीजनहरूमा अभिवादन साथै जय मसीह टक्राउन चाहन्छु। हामी सबैजनालाई थाहा छ यतिखेर सामाजिक सञ्जालहरूमा प्रशस्तै गैर इसाईहरूले आज प्रभु येशू ख्रिस्टको अनि हामी इसाईहरूको बदनाम गरिरहेको हामी सामाजिक सञ्जालमा भेट्न सक्छौँ, हामी देख्न सक्छौँ। कति गैर इसाईहरूले त सङ्गठन नै खोल्नु भएको रहेछ। यो देख्दै गर्दाखेरि दुःख पनि लाग्यो। तर हामीले बुझ्नुपर्छ कि उनीहरूले के गरिराखेको छन् त्यो उनीहरूले बुझिराखेको छैनन्। उनीहरूले वास्तविक ख्रिस्ट येशूलाई यदि उनीहरूले बुझ्ने हो भनेदेखिलाई उनीहरूको मन परिवर्तन हुन्छ। उनीहरूले त्यो बदनामको कुरालाई उनीहरूले पक्कै पनि रोक्छ। उनीहरूले त्यस्तो कुकर्महरूबाट उनीहरू फर्कनेछन्। तर वास्तवमै उनीहरूले ख्रिस्ट येशूलाई नचिनेको कारणले गर्दाखेरि उनीहरू आफैलाई मूर्ख बनाइराखेको हामी प्रशस्तै सामाजिक सञ्जालमा भेट्न सक्छौँ, देख्न सक्छौँ। आज यो कुराले हामी इसाईहरूलाई ठुलो बिग डिल हामी भइराख्नु पर्दैन कि यो कुराले हामीलाई नष्ट गर्न सक्दैन। हामी ख्रिस्ट येशूमा विश्वास गरेको हामी जनहरूलाई आज गैर इसाईहरूले जति नै उनीहरूले हाम्रो विषयमा बदनाम गर्न चाहे तापनि, उनीहरूले चर्चलाई आज फोर्नका लागि उनीहरूले भत्काउनै चाहे तापनि, यदि हामीले हाम्रो विश्वासलाई चाहिँ हामीले बलियो बनाएको छौँ, हाम्रो विश्वासको धरारालाई चाहिँ हामीले आज मजबुत बनाएको छौँ भने वास्तवमै तिनीहरूले ल्याएको कुनै पनि रणनीतिले हामीलाई भत्काउन सक्दैन। तर आज हामी इसाईहरू पनि कतिजना म कमेन्टमा हेर्ने गर्छु कि कुनै पनि व्यक्तिले चाहिँ, कुनै पनि गैर इसाईले चाहिँ आज प्रभु येशूको विरोधमा बोलिराखेको छ, इसाईहरूको बदनाम गरिरहेको छ भने आज कमेन्टतिर म हेर्ने गर्छु कतिचोटि उनीहरूले इभन क्रिस्चियनहरूले पनि कुशब्दहरू युज गरिराखेको मैले भेटाएँ। तर प्रिय मित्र, याद गर्नुहोस्, त्यो उनीहरूले जति नै रणनीति प्रयोग गरे तापनि हाम्रो विश्वास चाहिँ बलियो छ भने, हामी ख्रिस्ट येशूसँगको त्यो सम्बन्धमा छौँ भने उनीहरूले जति नै ठुल्ठुलो योजना बनाए तापनि हुनेवाला केही पनि छैन। किनभने हाम्रो परमेश्वर चाहिँ साँच्चै नै शक्तिशाली हुनुहुन्छ। यो संसारलाई अथवा थोकलाई नै सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ र मलाई नै आज सृष्टि गर्नुहुने परमेश्वरमा के कुराको चाहिँ असम्भव छ होला र प्रिय। त्यही कारणले गर्दाखेरि हामी फेसबुकतिर यस्तो विरोधहरू आउँदै गर्दाखेरि सभ्य भएर रिप्लाई गर्ने गर्नु, सभ्य भएर मानिसहरूलाई आज हामी एउटा गवाईको पात्र बनाइदिउँ। यदि हामीले नै कुशब्दहरू लेखेर कसैलाई हामीले आक्रमण गर्न खोज्यो भने प्रिय, आज त्यहाँनिर नम्रता देखिएन, त्यहाँ ख्रिस्टको चरित्रलाई अलिक झल्केन जस्तो मलाई चाहिँ लाग्छ। त्यही कारणले गर्दाखेरि रिस उठ्छ कतिचोटि प्रभु येशू ख्रिस्टको विषयमा विरोधमा बोल्दा मलाई पनि रिस उठ्छ, मलाई पनि तितो हुन्छ। तर ख्रिस्टमा हामी भएको कारणले गर्दाखेरि हामी नम्रताद्वारा, हामी एकदम नम्र स्वभाव हामीले आज हाम्रो समाजलाई देखाउनु छ। हामीले ख्रिस्ट येशूको गवाईलाई आज सारा संसारमा पुर्याउनु परेको कारणले गर्दाखेरि आज हामी नम्र भएर मानिसहरूलाई जवाफ दिउँ। आमेन। म विशेष गरेर एउटा प्रभुको वचनको खण्डलाई म देखाउनेछु। पहिलो पत्रुस 3:16 म यहाँबाट अध्ययन गर्नेछु। बाइबलले यसरी भन्दछ, तिमीहरूका विवेक शुद्ध राख ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रिस्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित हौन्। बाइबलले हामीलाई यति मजाले बताउनुहुन्छ कि आज तिमीहरूको विवेक शुद्ध राख ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रिस्टमा तिमीहरूको चालचलनको निन्दा गर्नेहरू लज्जित हौन्। यहाँनिर बाइबलले हामीलाई हाम्रो विवेक चाहिँ शुद्ध गर्नुपर्ने कुरा बताउनु भएको छ। ताकि यदि हामीले हाम्रो विवेकलाई शुद्ध गऱ्यौँ, हाम्रो मगजलाई हामीले शुद्ध गऱ्यौँ, हाम्रो दिमागलाई चाहिँ हामीले आज सकारात्मक हामीले बनायौँ भनेदेखिलाई नि प्रिय, हाम्रो जीवनमा जति नै विरोधीहरू आए तापनि, हाम्रो विरुद्धमा जति नै आज गैर इसाईहरूले रणनीति बनाए तापनि, आज यदि हामी चाहिँ सही छौँ, हामी आफैलाई चाहिँ हामीले हाम्रो दिमागलाई, हाम्रो विवेकलाई चाहिँ शुद्ध गरेका छौँ भनेदेखिलाई ती मानिसहरू नि प्रिय एकदमै उनीहरूको त्यो लज्जित कुरालाई हामी देख्न सुरु गर्छौँ। तर हामी उनीहरूले गरेको विरोधको कुरामा हामी पनि एकदमै आक्रमण गर्न थाल्यौँ। हामी पनि लागेर उनीहरूलाई चाहिँ आज उनीहरूलाई आक्रमण गरेर लडाइँ गर्नतिर गयौँ भने चाहिँ प्रिय मित्र, तपाईँ र मेरो गवाई त्यहाँ बिग्रन्छ। तपाईँ र मेरो चरित्र त्यहाँनिर
अनि झल्किन थाल्छ। तर हाम्रो विवेकलाई हामीले शुद्ध गऱ्यौँ भने, हाम्रो मगजलाई हामीले सकारात्मक हामीले बनाएर उनीहरूलाई क्षमा दिउँ, हामीले राम्रो आज सभ्य भाषामा हामी उनीहरूसँग बोल्यौँ, राम्रो शब्दमा उनीहरूलाई हामीले आज बुझायौँ भनेदेखिलाई वास्तवमै तिनीहरूको पनि मन बदलिन सक्छ। प्रभु येशू ख्रीष्टमा के कुराको चाहिँ असम्भव छ होला र? केही कुराको पनि असम्भव छैन। तर हामी क्रिस्चियनहरू, हामी इसाईहरू यस्तो विरोधहरू आउँदै गर्दाखेरि हामी पनि लागि नपरौँ प्रिय। हामी एकदमै झगडा गर्नपट्टि नजाउँ, आक्रमण नगरौँ। त्यो व्यक्तिको पनि हृदय परिवर्तन हुन्छ। जसरी पावलले आज क्रिस्चियनहरूलाई सताइराखेको थियो, क्रिस्चियनहरूलाई बाँधी आज कुटिराखेको थियो, सताइराखेको थियो, त्यस्तो व्यक्तिलाई त परमप्रभु परमेश्वरले आज बदल्नु भएर उहाँको महिमाको लागि प्रयोग गर्नुभयो भनेदेखिलाई अहिले आउँदै गरेको झिनो मसिनो जति पनि विरोधीहरू आज पावलको छेउमा केही पनि होइन प्रिय। तर हामीले उनीहरूको लागि प्रार्थना गरिदिउँ, हाम्रो मगजलाई शुद्ध गरौँ, नम्रतापूर्वक उनीहरूलाई आज ख्रीष्ट येशूको विषयमा बताउने प्रयास गरौँ। उनीहरूसँग फाइट गर्नको सट्टा, उनीहरूसँग लडाइँ गर्नको सट्टा नम्रतापूर्वक उनीहरूको छेउमा हाम्रो चरित्रलाई झल्काइदिउँ। त्यहाँनिर ख्रीष्ट येशूको चरित्रलाई हामीले देखाइदिउँ। हाम्रो जीवनबाट, हाम्रो चरित्रबाट ख्रीष्ट येशू आज हामीले झल्काउनु पर्छ। ख्रीष्ट येशूलाई देख्न सुरु गरोस् मानिसहरूले। यदि हामीले हाम्रो चरित्रलाई नै गुमायौँ भनेदेखिलाई हामीले कसरी प्रभु येशू ख्रीष्टको सुसमाचारलाई प्रचार गर्ने? यदि हाम्रो इज्जत नै आज हामीले आज खत्म गऱ्यौँ भनेदेखिलाई हामीले कसरी ख्रीष्ट येशूको आज गवाई अनि उहाँको सुसमाचारलाई प्रचार गर्ने? यो कुरामा हामी एकदमै होशियार हुनुपर्छ। हामी एकदमै होशियार हुनुपर्छ। म यूहन्ना 3:20 पनि यहाँबाट पढ्नेछु। बाइबलले यसरी भन्दछ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसको काम प्रकट हुनेछ। बाइबलले यहाँनिर राम्रो कुरा बताएको छ कि जुन व्यक्तिले आज दुष्ट काम गर्छ उसले ज्योतिलाई पनि घृणा गरिराखेको हुन्छ, उज्यालोलाई उसले घृणा गर्छ। जो चाहिँ दुष्टाइ कुरामा लागेको छ, दुष्टाइ कुरा गर्न ऊ बढी रुचाउँछ भनेदेखिलाई त्यो व्यक्तिले ज्योतिलाई घृणा गर्छ। ज्योति चाहिँ के हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यस्तो व्यक्तिले आज ज्योतिलाई घृणा गर्छ। हामीले बुझ्नुपर्छ कि आज उनीहरू दुष्टै काम गर्न खोज्दैछ भने उनीहरू ज्योतिमा आउन पनि उनीहरूले घृणा गरिराखेको हुन्छ। तर आज हामीले प्रार्थना गरिदिउँ, उनीहरूको लागि आज आशिष बोलिदिउँ। एक दिन मन परिवर्तन परमप्रभु परमेश्वर स्वयंले गर्नुहुन्छ। हामी आत्तिनु पर्दैन, डराउनु पर्दैन प्रिय। हाम्रो विश्वास र हाम्रो आत्मालाई चाहिँ हामीले बचाइराख्नुपर्छ। हामी आफैलाई चाहिँ हामीले परिपक्व बनाऊ। जतिसुकै विरोधीहरू आए तापनि प्रिय, त्यो विरोधीहरूले हुनेवाला केही पनि छैन हाम्रो जीवनमा। यदि हामीले हाम्रो विश्वासलाई बचाइराखेको छौँ, जगाइराखेका छौँ भने प्रिय मित्र, तपाईँ र मलाई सखापै गरे तापनि हाम्रो अनन्तता चाहिँ सुरक्षित छ। हामीले यो कुरा भुल्नु हुँदैन। परमेश्वरले हाम्रो आज अनन्ततालाई सुरक्षित गरिदिनु भएको छ। हाम्रो जीवनमा सतावट आउन सक्छ, हाम्रो जीवनमा समस्या आउन सक्छ, हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू आउन सक्छ, तर हामी स्थिर हौँ, विश्वासलाई चाहिँ बचाइराखौँ। जतिसुकै विरोधीहरू आए तापनि हाम्रो विश्वासलाई चाहिँ आज नउडाओस्, हाम्रो विश्वासलाई चाहिँ आज डगमगाउन नदिउँ। आउँछ नि, हामी क्रिस्चियनहरू हो प्रिय, हामी इसाईहरू, प्रभु येशू ख्रीष्टको छोराछोरी हो। हाम्रो जीवनमा त्यस्तो सतावटहरू आउँछ। इभन प्रभु येशू ख्रीष्टले पनि धेरै आज त्यस्तो विरोधहरूलाई खप्नुभयो। क्रुससम्म नै आज विरोधीहरूले उहाँलाई घोची नै राख्यो। क्रुससम्मै पुग्दा समेत आज विरोधीहरूले उहाँको विरोध गरि नै राख्यो। तर प्रभु येशू ख्रीष्टले आज साँच्चै नै ती विरोधीहरूलाई राम्रोसँगले जवाब दिनुभयो। पितासँग उल्टै प्रार्थना गरिदिनु भयो कि पिता, यिनीहरूले के गरिरहेको छन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। आज प्रिय मित्र, यो कुरा चाहिएको छ। आज मानिसलाई ये प्रभु येशू ख्रीष्टले जसरी जवाफ दिनुभयो त्यस्तो जवाफ चाहिएको छ। तर यदि हामी पनि आक्रमण गर्नतिर लाग्यौँ, मानिसहरूलाई आज उनीहरूलाई एट्याक गर्नतिर लाग्यौँ भनेदेखिलाई गाह्रो छ प्रभु येशू ख्रीष्टको सुसमाचार सुन्न। तर हामीले आफैलाई नम्र बनाऊ,
आफैलाई हामीले राम्रो चरित्र देखाइदिउँ, समाजमा राम्रो तरिकाले जिउने प्रयत्न गरौँ। प्रिय मित्र, तपाईँ र मैले सुसमाचार सुनाइराख्नु पर्दैन। तपाईँ र मेरो जीवन देखेर त्यो व्यक्तिले भन्छ, तपाईँ त क्रिस्चियन पो हो कि क्या हो भनेर तपाईँलाई प्रश्न गर्न थाल्छ। मैले यो धेरै कतिवटा राम्रो चरित्र भएको प्रभुका दासहरूको जीवनबाट मैले त्यो गवाईलाई सुनेको छु। उनीहरूले कहिले पनि सुसमाचार सुनाउनु परेन, तर उनीहरूको त्यो जीवनी देखेर, उनीहरूको चरित्र देखेर अन्य जातिले चाहिँ त्यो प्रभुको दासहरूलाई चाहिँ सोधेछ, तपाईँ त क्रिस्चियन पो हो कि क्या हो भनेर प्रश्न गरेछ। त्यसरी नै प्रिय मित्र, आज हाम्रो चरित्रलाई चाहिँ हामीले निर्माण गरेका छौँ, हाम्रो चरित्रलाई विकास गरेका छौँ। आज समाजमा हामी राम्रो तरिकाले जिएका छौँ, समाजलाई हामीले सुवासना छरेका छौँ, ख्रिस्टको त्यो सुवासनालाई छरेका छौँ भनेदेखिलाई प्रिय मित्र, उनीहरूलाई हामीले सुसमाचार गरिराख्नु पर्दैन। त्यही मानिस आएर तपाईँलाई सोध्छ, तपाईँ त इसाई पो हो कि क्या हो भनेर तपाईँलाई प्रश्न गर्छ। आज यो चाहिएको छ समाजलाई। समाजलाई राम्रो चरित्र चाहिएको छ। राम्रो चरित्र भएको मानिसको आवश्यक छ समाजलाई। सबैलाई राम्रो चरित्र भएको मानिसको आवश्यक छ, तर कतिचोटि त्यो राम्रो भएको चरित्र हामी आफैमा भेट्दैनौँ। कतिचोटि हामी यो मेरो साथीको चरित्र चाहिँ यस्तो भएको भए हुन्थ्यो, मेरो समाजमा भएको मेरो छिमेकीको स्वभाव चाहिँ यस्तो भएको भए हुन्थ्यो भन्ने हामी चाहन्छौँ, तर कतिचोटि त्यस्तो स्वभाव हामी आफैभित्र हामी पाउँदैनौँ। यो चाहिँ दुःखलाग्दो कुरा हो, सबैभन्दा दुःखलाग्दो कुरा हो। त्यही कारणले हाम्रो चरित्रलाई हामीले निर्माण गरौँ। हाम्रो हुन्छ नि, हामीलाई आफैलाई अनुशासनमा राखौँ। आज छिमेकीहरूसँग बस्दाखेरि, बोल्दाखेरि, तपाईँ र म आज कतिवटा अन्य जाति गैर इसाईहरूसँग आज हामीले काम गर्दाखेरि आज हामी एकदम नम्र स्वभावमा हाम्रो चरित्रलाई हामीले आज सुरक्षित राखेर सबै कुरामा बोल्ने कुराहरूमा आज हामीले राम्रो सभ्य भएर उनीहरूसँग काम गरौँ। त्यहाँबाट प्रभुको काम हुन्छ, त्यहीँबाट परमेश्वरको सुसमाचार सुरुवात हुन्छ प्रिय। त्यही कारणले गर्दाखेरि आज हाम्रो इसाई जीवनमा यदि यो चरित्र चाहिँ बिग्रेको छ भने प्रिय मित्र, तपाईँ र मैले अझै पनि ख्रिस्टको चरित्रलाई बुझेको छैनौँ कि भन्ने प्रश्न यहाँ उठ्दछ। त्यही कारणले गर्दाखेरि हाम्रो चरित्रलाई हामीले निर्माण गरौँ। आफैले आफूलाई सही कुरामा अनुशासनमा हामीले राखौँ। अनुशासित आज हामी आफैले आफैलाई बनाऊँ। समाजलाई यो कुरा चाहिएको छ। त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, अहिले तपाईँले सामाजिक सञ्जालमा विभिन्न यो विरोधीहरू देख्नुहोला। तपाईँ आत्तिनु पर्दैन, तपाईँ अचम्मित हुनु पर्दैन। यो त केही पनि होइन। प्रभु येशू ख्रिस्टको समयमा यति खतरा भएको थियो। प्रभु येशूको जति पनि चेलाहरू थिए सबैको विरोधी, सबैको विरोधहरू आज सबै चेलाहरूको विरोध गर्ने मानिसहरू उठेका थिए। प्रभु येशूको त अब झन् कुरै नगरौँ, उहाँलाई त क्रुससम्म नै आज मानिसहरूले लगेर आज क्रुसमा झुन्ड्याइकन आज त्यो विरोधीहरूले उहाँको गिल्ला समेत गर्यो। त्यही कारणले हाम्रो लागि त केही पनि होइन, हामी आत्तिनु पर्दैन, अचम्मित हुनै पर्दैन। मात्रै हामी प्रार्थना गरिदिउँ, एक दिन त्यो मानिसको पनि मन बदल्नुहुन्छ परमेश्वरले। जसरी पावलको मनलाई बदल्नु भयो, पावललाई परमेश्वरले परिवर्तन गर्नुभयो, त्यसरी नै यी विरोधीहरूको पनि आज एक दिन मन परिवर्तन हुन्छ। आमेन। हुन्छ, परमेश्वरको यो वचनलाई, छोटो एन्करेजमेन्टको यो वचनलाई म यतिमै राख्न चाहन्छु। जय मसीह।